नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म एलिना केसी र म जीवन खड्का। सुरुमा हेडलाइन्स। चौतर्फी दबावपछि अर्थमन्त्री शर्माले दिए पदबाट राजीनामा। आफू हजारौं छानबिन समिति सामना गर्न तयार रहेको प्रतिक्रिया। बजेट निर्माणमा गलत नगरेको दावी। अर्थमन्त्री शर्माबारे छानबिन गर्न 11 सदस्यीय संसदीय विशेष समिति गठन। छानबिनका लागि मार्ग प्रशस्त गर्नु सकारात्मक भएको दलका नेताहरूको प्रतिक्रिया। मनसुन सुरु सँगै प्राकृतिक विपदका घटना बढ्दै। सरकारको तयारी फितलो। विपद कोषमा अरबौं रुपियाँ जम्मा, तर पीडितले पाउँदैनन् समयमै राहत। सरकार निकम्मा। सबै अस्पतालमा एमआरआई मेसिन नहुँदा बिरामीलाई शास्ति। मेसिन सीमित अस्पतालको भर पर्नुपर्ने बाध्यता। सरकारीमा लामो समय कुर्नुपर्ने स्थिति, निजीमा महँगो। प्रदेश र सङ्घको निर्वाचन एकै चरणमा गर्ने सरकारको रणनीति। मङ्सिर 2 गतेका लागि मिति तय गर्न आयोगको सुझाव। निर्वाचन सम्पन्न गर्न 10 अर्ब रुपियाँ चाहिने। बेलायतमा एक वर्षी अर्को मन्त्रीले राजीनामा दिएपछि प्रधानमन्त्री जोनसन दबावमा। जोनसनको कार्यशैली गलत भएको आरोप। र नेपाल र क्यानाडा बीचको दोस्रो एक दिवसीय अभ्यास खेल आज। जित हासिल गरेर आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक सिरिज खेल्ने नेपालको चाहना। अब प्राइम न्यूज विस्तारमा। अनाधिकृत व्यक्तिलाई अर्थमन्त्रालय प्रवेश गराई करका दर हेरफेर गरेको आरोप खेपेका अर्थमन्त्री जनार्दन शर्माले पदबाट राजीनामा दिएका छन्। उनले संसदीय समितिको छानबिनका लागि मार्ग प्रशस्त गरेको समेत बताए। राजीनामा दिने क्रममा संसद बैठकमा बोल्दै उनले हजारौं छानबिनका लागि आफू तयार भएको समेत बताए। एक रिपोर्ट। जनार्दन शर्माले अर्थमन्त्री पदबाट राजीनामा दिएका छन्। बजेट निर्माणका क्रममा गलत काम भएको आशंका प्रति गर्न खोजिएको छानबिनमा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै उनले राजीनामा दिएको घोषणा गरेका हुन्। चौतर्फी आलोचना भएपछि शर्मा प्रतिनिधि सभालाई सम्बोधन गर्दै अर्थमन्त्रीबाट राजीनामा दिन बाध्य भएका हुन्। आज सरकार र सम्माननीय सभामुखज्यूको पहलमा जो समिति भएको छ, मैले स्वागत गर्छु, धन्यवाद दिन्छु। र यो छानबिनका लागि मैले मार्ग प्रशस्त गर्दै आफ्नो पदबाट राजीनामा दिएको घोषणा पनि गर्दछु। छानबिनले ल्याएको तथ्य सत्यका अगाडि म उपस्थित भएर फेरि म आफ्ना विषयवस्तुहरूलाई, आफ्नो अभियानलाई, आफ्नो कामलाई अगाडि बढाउने, देश र जनताको पक्षमा लाग्ने र प्रतिबद्धता पनि गर्न चाहन्छु। शर्माले राजीनामा दिनु अघि नै अर्थमन्त्री प्रकरणमा दलहरू बीचको सहमतिमा 11 सदस्यीय संसदीय छानबिन विशेष समिति गठन भइसकेको थियो। राजीनामा दिएर संसद बैठकबाट बाहिरिने क्रममा पनि सञ्चारकर्मीहरूसँग उनले छानबिन सहज होस् भन्नका लागि राजीनामा दिएको बताए। छानबिन समितिलाई सजिलो पार्न, छानबिनलाई मद्दत गर्न र सत्य तथ्य संसदसम्म ल्याउनका लागि मैले राजीनामा दिएको। मैले बजेट निर्माण गर्दा कुनै पनि गल्ती गरेको छैन। संसदीय छानबिन समिति प्रतिनिधि सभा बैठकबाट अनुमोदन भएको छ। समितिमा खगराज अधिकारी, देव गुरुङ, पुष्पा भूषाल, प्रदीप कुमार गेवाली, भानुभक्त ढकाल, विमला विक, लक्ष्मणलाल कर्ण, शक्तिबहादुर बस्नेत, सरला कुमारी यादव, सीताराम महतो र सुरेन्द्र प्रसाद यादव रहनेछन्। समितिले 10 दिनमा जिम्मेवारी पूरा गर्नुपर्नेछ। आर्थिक विधेयक 2079मा करका दरहरू हेरफेर गर्ने सम्बन्धमा अनधिकृत व्यक्ति प्रवेश गरेको विषय सार्वजनिक सञ्चार माध्यमहरूमा प्रकाशन भएको र सो विषयलाई लिएर मान्य सदस्यहरूबाट समेत सदनमा कुरा उठाइएको सम्बन्धमा सत्य तथ्य छानबिन गरी सुझावसहितको प्रतिवेदन तयार गरी सभा समक्ष पेश गर्ने। प्रचलित कानुनको अधीनमा रही समिति आफैले सभापतिको चयन एवं आफ्नो कार्यविधि व्यवस्थित गर्न सक्नेछ।
समितिले आवश्यक देखेमा सम्बन्धित अन्य व्यक्तिको सहयोग लिन सक्नेछ। लगातार राजीनामा मागिरहेको प्रमुख प्रतिपक्षी दल एमाले छानबिन समितिको स्वागत त गर्यो, तर अर्थमन्त्री शर्मालाई बोल्न दिने विषयमा असहमति प्रकट गर्यो। सभामुख सापकोटाले अर्थमन्त्री शर्मालाई बोल्न समय दिएपछि एमाले सांसदहरूले आपत्ति जनाए। एमाले अवरोध गरेपछि सभामुखले एमाले सांसद योगेश भट्टराईलाई बोल्न समय दिए। भट्टराईले छानबिन समिति गठन स्वागत योग्य भए पनि राजीनामा आउनुपर्ने अडान दोहोर्याए। अब अर्थमन्त्रीको रूपमा होइन, हामी चाहन्छौँ उहाँले राजीनामा दिनुहोस्। राजीनामा दिइसकेपछि पनि उहाँले यो गरिमामय संसदमा बोल्न पाउनुहुन्छ। त्यसपछि उहाँको भाषण हामी सुन्न तयार छौँ। प्रधानमन्त्रीले उहाँलाई बर्खास्त गर्नुहोस्, त्यसपछि उहाँको भाषण हामी सुन्न तयार छौँ। तर अर्थमन्त्रीको रूपमा उहाँले बस्न मिल्दैन। राजीनामा दिने घोषणा गर्दै जनार्दन शर्माले संसदीय छानबिन समितिको स्वागत गर्दै जतिवटा समिति बनाए पनि आफू तयार रहेको बताएका थिए। यस विषयमा एमाले संसद बहिष्कार गर्नु पूर्वाग्रहको पराकाष्ठा भएको शर्माको भनाइ छ। उनले बजेट निर्माणमा कुनै गल्ती नगरेको दाबी पनि गरेका छन्। अर्थमन्त्री शर्माको विषयमा के गर्ने भन्ने अन्योलका बीच बुधबार 11 बजेका लागि तय भएको बैठक 4 बजे मात्रै बसेको थियो। यस विषयमा प्रमुख दलका सचेतकहरूसँग परामर्श गरी सभामुख अग्नि सापकोटा संसदीय छानबिन समिति बनाउने निष्कर्षमा पुगेका थिए। अर्थ मन्त्रालय सम्हालेदेखि नै शर्मा विवादित बनेका थिए। अमेरिकाबाट आएको गैर कानुनी रकमलाई भित्राउन असहयोग गरेको भन्दै उनले नेपाल राष्ट्र बैंकका गभर्नरलाई हटाएका थिए, तर पछि अदालतले पुनस्थापना गरिदियो। त्यसपछि बजेट निर्माणमा करका दर हेरफेर, त्यसपछि सीसीटीभी फुटेज डिलिट सम्मका घटनामा उनी मुछिएपछि अन्ततः राजीनामा दिन बाध्य भए। अर्थमन्त्री जनार्दन शर्माको विषयमा गठित संसदीय विशेष छानबिन समितिले पूर्वाग्रह राख्न नहुने नेकपा माओवादी केन्द्रले जनाएको छ, तर विपक्षी दलले भने उनलाई कारबाहीको दायरामा ल्याउनु पर्ने बताएका छन्। एक रिपोर्ट। निर्माणमा अनाधिकृत व्यक्तिलाई अर्थ मन्त्रालयमा भित्राएर बजेटका करका दर थपघट गरेको आरोप लागेका अर्थमन्त्री जनार्दन शर्माले आफ्नो पदबाट राजीनामा दिएका छन्। शर्माले पदबाट राजीनामा दिए पनि करका दर घटाएर मुलुकप्रति गम्भीर अपराध गरेको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले उनलाई हदैसम्मको कारबाही हुनुपर्ने माग गरेको छ। राजनीतिक दलहरू राष्ट्रप्रति पूर्ण रूपमा जवाफदेही छन् भन्ने कुरा यसले देखाएको छ। त्यसकारणले जतिसुकै एक खालको अनुत्तरदायी भए पनि आरोप प्रत्यारोपित गरे पनि हामीले उठाएको कुरा जायज छन् भन्ने कुरा यसले पुनर्पुष्टि गर्यो र अब हामी छानबिनको प्रक्रिया सुरु गर्छौँ र कोही पनि कानुनभन्दा माथि हुँदैन र व्यक्तिगत रूपमा कानुनभन्दा माथि रहेर ललकार्नेहरूले पनि एक दिन चाहिँ कानुनको र संसदको अगाडि कठघरामा उभिनु पर्दो रहेछ भन्ने कुरा यसले पुष्टि गरेको छ। अर्थमन्त्री शर्माको दल नेकपा माओवादी केन्द्रले भने बजेट प्रकरणको घटनालाई छानबिन गर्न गठित संसदीय विशेष समितिलाई सहयोग गर्ने बताएको छ। उसले छानबिन प्रक्रियामा पूर्वाग्रह नराख्न पनि समितिलाई आग्रह गरेको छ। दल विशेषको भन्दा पनि सत्य तथ्य उहाँहरूले ल्याउनु हुनेछ। यसमा कसैलाई निशाना गरेर, जसरी प्रमुख प्रतिपक्षी दलका मान्यहरूले बोल्नुभयो, निशाना गरेर कि यो पुष्टि भइसकेको कुरो हो, उहाँलाई सजाय गर्नको लागि, छानबिन गर्नको लागि यो समिति हो अथवा के अरे सिफारिस गर्नको लागि भन्ने जस्तो गर्नुभयो, त्यो कुरोमा सत्यता छैन। पहिले नै पूर्वाग्रह राखेर छानबिन सुरुवात गर्ने भनेको त्यो पूर्वाग्रह सोच हो, त्यो राजनीतिक उद्देश्य त्यसमा देखिन्छ। त्यसरी यो समितिले काम गर्नु हुँदैन। निष्पक्ष ढङ्गले, स्वतन्त्र ढङ्गले, संसदको उच्च मर्यादा राख्ने ढङ्गले काम गर्नुपर्छ। छानबिन समितिका सदस्य एवं लोकतान्त्रिक समाजवादी पार्टीका नेता लक्ष्मणलाल कर्णले बजेट निर्माणका क्रममा गम्भीर घोटाला भएको दावी गर्दै सर्वमाथि प्रभावकारी रूपमा छानबिन गर्ने बताएका छन्। सरकार पक्ष र प्रतिपक्षको बीचमा एउटा सहमति भयो। यो जुन देखिया छ अर्थ मन्त्रालयको घोटाला, यस सम्बन्धमा के रहेछ सत्य छानबिन गर्ने। संसदीय परम्परामा सबभन्दा ठुलो समिति नै संसदीय समिति हो। योभन्दा ठुलो समिति हुनै सक्दैन।
किनभने संसद सर्वोच्च हो। सर्वोच्च समितिले बनाएको कुरा यो निश्चित रूपबाट छ र कार्यान्वयन मलाई लाग्छ भोलिदेखि नै सुरु होला। प्रतिनिधि सभा नियमावली 2075 को नियम 177 मा भएको व्यवस्था अनुसार सभामुख अग्नि सापकोटाले बुधबार संसदमा प्रतिनिधित्व गर्ने दलका प्रतिनिधि रहने गरी 11 सदस्यीय संसदीय विशेष छानबिन समिति गठन गरेका थिए। समितिमा एमालेका 4, काङ्ग्रेस माओवादीका 2, नेकपा एकीकृत समाजवादी र जसपा र लोसपाका 1 जना प्रतिनिधि छन्। समितिमा खगराज अधिकारी, देव गुरुङ, पुष्पा भुसाल, प्रदीप कुमार गेवाली, भानुभक्त ढकाल, विमला विक, लक्ष्मणलाल कर्ण, शक्तिबहादुर बस्नेत, सरला कुमारी यादव, सीताराम मेहता र सुरेन्द्र प्रसाद यादव रहेका छन्। समितिले 10 दिनभित्र जिम्मेवारी पूरा गर्नुपर्नेछ। जनार्दन शर्मा माओवादी जनयुद्धका कमान्डरदेखि गणतन्त्रका गृहमन्त्रीसम्म बने। उनी ऊर्जा मन्त्री भएको बेला कुलमान घिसिङ विद्युत प्राधिकरणको कार्यकारी निर्देशक थिए। शर्मा ऊर्जा मन्त्री भएको बेला लोड सेडिङ अन्त्य गरेको जस उनलाई पनि जान्छ। तर अर्थमन्त्री बनेपछि लगातार विवादमा आएका शर्माको बहिर्गमन भने सुखद रहेन। एक रिपोर्ट। सशस्त्र जनयुद्ध लडेका एक कमान्डर हुन् जनार्दन शर्मा। 2052 सालमा माओवादी जनयुद्धको सुरुवाती समयदेखि लडाकुको कमान्डर बनेका शर्मा शान्ति प्रक्रियामा आएर संविधान सभा हुँदै संसदीय निर्वाचनमा आएपछि पटक पटक मन्त्री बनेका छन्। गृह जिल्ला रुकुममा उनको राजनीतिक पकड राम्रो छ। उनी पटक पटक रुकुमबाट जनताको प्रतिनिधि बन्दै सिंहदरबार आइपुगेका छन्। पछिल्लो समय नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादीको सरकार बनेपछि माओवादीले उनलाई अर्थ मन्त्रालयको जिम्मा दियो। अर्थशास्त्रको जानकार नभएको भनी त्यतिबेला पनि उनको आलोचना भएको थियो। तर यो 1 वर्षको अवधिमा उनका क्रियाकलाप यति विवादित बने कि बुधबार संसद बैठकमा आफ्नो नैतिकता र राजनैतिक जीवनको बचाउ गर्दा गर्दै पनि राजीनामा दिनुपर्ने परिस्थिति आइपर्यो। बजेट निर्माणको अन्तिम दिन अर्थ मन्त्रालयमा अनाधिकृत व्यक्तिलाई प्रवेश गराई राजस्वका दर हेरफेर गरेको विषयमा विभिन्न माध्यमबाट खुलासा भएपछि अर्थमन्त्री शर्मा थप विवादमा तानिएका हुन्। यसअघि पनि पदीय मर्यादा बिर्सिएर विभिन्न विवादास्पद काम गरेपछि उनी आलोचित बनेका थिए। एकजना विवादास्पद व्यापारीले अमेरिकाबाट ल्याएको रकममा राष्ट्र ब्याङ्कले सहजीकरण नगरेको भन्दै उनी नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीलाई हटाउन पुगे। त्यो निर्णय पनि त्यतिबेला प्रतिउत्पादक भयो जतिबेला सरकारको निर्णय उल्ट्याएर सर्वोच्चले अधिकारीलाई काममा फिर्ता पठायो। त्यस विषयमा पनि नैतिकताको प्रसङ्ग उठेको थियो, तर उनले राजीनामा गरेनन्। अर्थमन्त्री शर्माले केही व्यवसायको स्वार्थ अनुकूल हुने गरी राजस्वका दरहरू हेरफेर गरेको विषय सार्वजनिक भयो। करको दर हेरफेर गर्न उनले बजेट भाषणको अघिल्लो रात राजस्व प्रशासनमा लामो समय काम गरेर अवकाश भएका नायब सुब्बा रघुनाथ घिमिरे र अर्का एक चार्टर्ड एकाउन्टेन्टलाई अर्थ मन्त्रालयमा प्रवेश गराएका थिए। खास गरी सत्तारूढ दलकै सांसद तथा व्यापारीलाई अनुकूल हुने र अन्यलाई असर पार्ने गरी विद्युतीय सवारी साधनमा अन्तशुल्क तथा भन्सार महसुल वृद्धि, सेनिटरी प्याडमा विदेशीलाई छुट र स्वदेशीलाई कच्चा पदार्थमा भन्सार महसुल यथावत, फलाम तथा मोटरसाइकलमा थप गरिएको भन्सार महसुल, निजी कम्पनीलाई पनि बिमा कार्यक्रम सम्बन्धी व्यवस्थाले अर्थमन्त्री विवादको घेरामा परेका थिए। यति मात्र होइन, पछिल्लो समयमा सीसीटीभी फुटेज डिलिट गरेको आरोपमा झनै विवादित बनेका मन्त्री शर्माले अन्ततः पदबाट राजीनामा नै दिनु पर्यो। उनको राजीनामाको विषय सडकदेखि सदनसम्म उठ्यो। एमाले भातृ संगठनलाई सडकमा उतार्यो भने संसदमा सशक्त प्रतिवाद गर्यो। यतिसम्म कि उनले राजीनामा नदिए त्यसको तीर बालुवाटार र भैँसेपाटीतिर सोझिने स्थिति आयो। अन्ततः माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, प्रधानमन्त्री शेरबहादुर देउवाको परामर्शमा उनले राजीनामा दिने निर्णय लिए। नेकपा माओवादी केन्द्रको पदाधिकारी चयनको प्रक्रिया चल्दै गर्दा उनी महासचिवको दावेदार छन्। तर यस घटनाले उनलाई त्यो सम्भावना पनि समाप्त पारिदिएको छ। उनले संसदमा उभिएर जसरी आफू निर्दोष रहेको प्रमाणित गर्ने प्रयास गरे, छानबिन समितिले कस्तो प्रतिवेदन दिन्छ त्यसबाट नै उनको राजनीति अघि बढ्ने नबढ्ने दिशानिर्देश गर्छ। जे होस्, जनार्दन शर्मा प्रकरणले राजनीति र नैतिकतालाई अलग गर्न नहुने, राजनीति गर्ने व्यक्ति, खास गरी जिम्मेवारीमा रहने व्यक्तिले पदको गरिमा कायम गर्नुपर्छ भन्ने गतिलो सन्देश पनि दिएको छ। यो वर्षको मनसुन सुरु भएको छ। मनसुन सुरु भएसँगै प्राकृतिक प्रकोपका घटना बढ्दैछन्, तर सरकारको प्रतिकार एवं तयारी भने फितलो छ। यहाँसम्म कि दैवी प्रकोपका लागि भन्दै सरकारी कोषमा अरबौं रकम जम्मा भएको छ, तर पीडितले फुक्का चिउरा र चाउचाउका प्याकेट भन्दा दीर्घकालीन राहत पाउन सकेका छैनन्। हेरौँ एक रिपोर्ट।
बित्तिकै प्राकृतिक प्रकोपले मुलुकलाई छिया बनाउँछ। विपदको वर्षेनी शिकार हुने परिवारहरूले दीर्घकालीन रूपमा सुरक्षाको प्रत्याभूति कहिल्यै गर्दैनन्, न त समयमा नै राहत र उद्धार नै पाउँछन्, जसका कारण हजारौं परिवार घरबार विहीन अवस्थामा पुग्छन्। तिनीहरूलाई कसरी दीर्घकालीन रूपमा स्थानान्तरणदेखि अन्य उपाय अपनाउन सकिन्छ भन्ने विषयमा गृह मन्त्रालयको चासो खासै देखिँदैन। तर दीर्घकालीन समस्या समाधानको लागि बजेट पनि धेरै चाहिने र अध्ययन पनि हुनुपर्ने भएकाले अध्ययन भइरहेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको दाबी छ, जबकि यस्तो जवाफ योभन्दा अगाडिका वर्षमा पनि प्राधिकरणले दिने गरेको थियो। विभिन्न ठाउँहरूमा पनि अध्ययनको कार्यहरू अहिले व्यापक रूपमा अगाडि बढाइरहेका छौँ। अहिले तपाईँले हेर्दाखेरि मनसुनको समयमा हेर्दाखेरि चाहिँ अलि बढी खटे जस्तो, अलिक क्रियाशील भए जस्तो, अन्य बेलामा सुस्त भए जस्तो धेरै कुराहरू उठ्ने गर्छ। तर त्यस्तो होइन। हामी अन्य बेलामा जोखिम न्यूनीकरणका विविध उपायहरूको खोजीमा लागिरहेका हुन्छौँ, अध्ययन अनुसन्धानमा लागिरहेका हुन्छौँ। हामीले पूर्व तयारी प्रतिक्रियाका आधारहरू तयार गर्नको निम्ति लागिरहेका हुन्छौँ। यो वर्ष पनि मनसुन सुरु भएपछि 19 जनाले ज्यान गुमाएका छन् भने 20 जना घाइते भएका छन्। त्यस्तै 2565 जनालाई अल्पकालीन रूपमा सुरक्षित स्थानमा सारिएको छ। यो वर्षको मनसुन सुरु भए यता 57 घरमा पूर्ण क्षति भएको छ भने 55 घरमा आंशिक क्षति भएको छ। त्यस्तै उद्धारको लागि 1050 तिरपाल, 45 वटा टेन्ट र 50 वटा ब्ल्याङ्केट बाहेक अन्य उद्धार सामग्री उपलब्ध गराइएको छैन। तर प्राधिकरणले उद्धार र राहतको लागि आर्थिकदेखि अन्य पाटोमा तयारी भएको जनाएको छ। प्राधिकरणका अनुसार प्रधानमन्त्री प्राकृतिक प्रकोप उद्धार कोषमा 3 अर्ब 5 करोड, गृह मन्त्रालयको विपद व्यवस्थापन कोषमा 1 अर्ब, प्राधिकरणमा 1 अर्ब, जिल्ला विपद व्यवस्थापन कोषमा 1 अर्ब बढी, प्रदेशमा 60 करोड र स्थानीय तहमा 1.5 अर्ब बढी रकम राहतका लागि छुट्याइएको छ। सङ्घीय सरकारको तहमा हेर्दाखेरि प्रधानमन्त्री प्राकृतिक प्रकोप उद्धार कोष भन्ने छ, जसमा चाहिँ लगभग 3 अर्ब 5 करोडको मैले अन्तिम रूपमा लिएको तथ्याङ्क अनुसार 3 अर्ब 5 करोड 91 लाख जति चाहिँ पैसा हामीसँग त्यहाँ विद्यमान रहेको थियो। र त्यस्तै हाम्रो गृह मन्त्रालयमा रहेको विपद व्यवस्थापन कोषमा चाहिँ लगभग 1 अर्बको हाराहारी पैसा छ भने हाम्रो प्राधिकरणमा पनि 1 अर्बको हाराहारी पैसा रहेको छ। यसलाई चाहिँ हामीले विशेष गरी उद्धार र राहतको निम्ति खर्च गर्न सक्छौँ। यसरी राहतको लागि अर्बौं रकम त छुट्याइन्छ, तर वास्तवमा पीडित परिवार र व्यक्तिले भने उक्त राहतको केही अंश बाहेक अन्य राहत पाएको देखिँदैन। विगतमा पनि यही अवस्था दोहोरिएको कतिपयको गुनासो छ। उता आर्थिक पाटोको बलियो स्रोत मानिएको प्रधानमन्त्री कार्यालयले राहत नपाएको कुरा अस्वीकार गर्छ। विपदको बेला जति राहत दिए पनि थोरै नै हुने भएकाले राहत नपाएको गुनासो गरे पनि वास्तवमा राहत भने पीडित समक्ष पुगेको दाबी प्रधानमन्त्री कार्यालयको छ। त्यस्तो नपाउने भन्ने हुँदैन। यो हरेक जिल्लामा जिल्ला प्रशासन कार्यालयमा जान्छ यो रकम। त्यहाँ विपद व्यवस्थापन समितिहरू हुन्छन्। ती विपद व्यवस्थापन समितिबाट निर्णय भएर वास्तविक प्रभावितहरूलाई चाहिँ विपदको राहत रकम चाहिँ दिन्छ। तर कति रकम दिने भन्ने कुरा त अब विपदमा परेको मान्छेलाई जति दिए पनि थोरै नै हुन्छ। त्यसो भएको हुनाले अब थोरै पाएको कारण होला, अन्त पाउँदै नपाएको जस्तो त मलाई लाग्दैन। वर्षेनी यही समयमा नै मनसुन सुरु हुने र त्यसले ठूलो धनजनको क्षति हुने गरेको विषयमा सम्बन्धित मन्त्रालय तथा निकायहरू जानकार छन्। तर जोखिम न्यूनीकरण गर्न र त्यसको दीर्घकालीन समाधानको लागि कुनै उपाय खोजेर सर्वसाधारणलाई सुरक्षित महसुस गराउन भने कुनै निकायले प्रभावकारी काम गर्नै सकेनन्, जसको परिणाममा सरकारकै गल्ती र लापरवाहीका कारण यो वर्षको मनसुनमा पनि ठूलो जनधनको क्षति हुने आकलन गरिएको छ। तर राहत एवं उद्धारमा पनि पुरानै प्रवृत्ति दोहोरिने निश्चित छ। प्राइम न्यूज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। सिटी स्क्यानबाट पत्ता नलागेको रोग पत्ता लगाउन पछिल्लो समय एमआरआईको प्रयोग बढ्दो छ। तर उपत्यकाकै ठूला अस्पतालहरूमा समेत उक्त मेसिन नहुँदा एमआरआईको प्रयोग हुने अस्पतालहरूमा बिरामीले महिनौसम्म पालो पर्खिनुपर्ने बाध्यता छ। एमआरआईको सहज पहुँचका लागि सरकारले ठोस कदम चाल्न सकेको छैन। एक रिपोर्ट। पछिल्ला दिनमा अस्पतालहरूमा एमआरआई आवश्यक पर्ने बिरामीको चाप निकै बढेको छ। तर बिरामीको रोग पहिचान गर्नका लागि अति आवश्यक मानिएको उपकरण पर्याप्त मात्रामा नहुँदा बिरामीहरूले भनेको समयमा एमआरआई गर्न सक्ने अवस्था छैन। एक त यो प्रविधि नै महँगो छ भने अर्कोतिर सीमित अस्पतालमा मात्रै एमआरआई सुविधा भएका कारण बिरामीको रोग पहिचान गर्न कठिन हुने गरेको छ, जसका कारण सरकारी अस्पतालमा उपचार गराइरहेका बिरामी समेत एमआरआई गर्नका लागि महँगो शुल्क तिरेर निजी अस्पताल धाउन बाध्य छन्। एक महिना पछाडि डेटको लागि त पेसेन्ट्सहरूको नि एकदम क्रिटिकल हुन्छ।
1 महिनासम्ममा त त्यो अब जति जे पनि हुनसक्छ, इभन डेट पनि हुनसक्छ नि होइन। अनि त्यसको लागि चाहिँ अब तपाईँको यहाँ गऱ्यौँ भने वेट गर्नु पऱ्यो, होइन भने इमर्जेन्सीमा गर्दाखेरि चाहिँ यहाँ नहुने भएकोले बाहिर गएर बाहिर अन्तै अरू कुनै डायग्नोस्टिक सेन्टरबाट अथवा जहाँ चाहिँ डक्टरले रिफर गर्छ त्यहाँबाट गरेर लिएर आउनुपर्ने त्यो कन्डिसन छ क्या। हामीले पनि अहिले एक्ज्याक्टली त्यही गरेको। यस्तो धायो अब लगभग महिनैभरि धायो। अब हामीले प्राइभेट हस्पिटलमा जान सकिँदैन, खर्च अब बढी लाग्छ होइन। त्यही एमआरआई गर्न नै प्राइभेट हस्पिटल गयो भने 30-40 हजार खर्च हुँदो रहेछ, यहाँ अब लगभग 10-12 हजार हुने। त्यही भएर चाहिँ हामी यहीँ गरेको। लगभग धेरै टाइम लाग्दो रहेछ, कुरे जे गरेर पनि लाइन बस्नुपर्ने भन्दा पनि धेरै लामो समय हुन्छ अरे त्यो काम हुन्छ। एमआरआईको काम हुन्छ भनिसकेपछि म अब अर्को उसमा जाँदैछु। देशकै एक मात्रै राष्ट्रिय ट्रमा सेन्टर जहाँ देशभरका घाइतेलाई उपचारका लागि ल्याइन्छ, तर त्यहाँ अहिलेसम्म एमआरआई गर्ने सुविधा छैन। त्यहाँ भएका बिरामीलाई नजिकै रहेको वीर अस्पतालमा पठाइन्छ। त्यहाँ एमआरआई गर्न जाने बिरामीको पालो आउन छिटोमा 25 दिन लाग्छ। शिक्षण अस्पताल महाराजगञ्ज जहाँ दैनिक हजारौं बिरामीको उपचार गर्ने थलो हो, त्यहाँ पनि एउटा मात्रै एमआरआई गर्ने मेसिन छ। नजिकै रहेको कान्ति बाल अस्पतालमा उक्त मेसिन नभएका कारण त्यहाँ एमआरआई गर्नुपर्ने बालबालिकालाई पठाइन्छ, जसका कारण त्यहाँ पनि पालो आउन कम्तीमा 20 दिन लाग्छ। दैनिक 25 जनाका दरले एमआरआई गर्दा समेत चाप अनुसारको मेसिन नहुँदा महिनौं पालो पर्खिनु पर्ने बाध्यता छ। त्यो पनि हरेक कुराको चाहिँ क्षमता हुँदो रहेछ। हाम्रो एउटा मेसिनको क्षमता जति हो त्यति त त्यसले टाइम त लिन्छ। एउटै बिरामीको चाहिँ 45 मिनट 1 घन्टा लाग्न सक्छ होइन। त्यसले गर्दाखेरि निश्चित रूपमा चाहिँ बिरामीले चाहिँ लामो समयसम्म कुर्नुपर्छ। अहिले मैले भन्नुपर्दा लगभग 2 हप्ता चाहिँ कुर्नुपर्ने हुन्छ। सरकारी अस्पतालमा उपकरणको अभाव, बिरामीले महिनौं कुर्नुपर्ने अवस्था भने निजी अस्पतालमा ढाड सेकिने गरी शुल्क तिर्नुपर्ने बाध्यता, जसका कारण अति आवश्यक पर्ने स्वास्थ्य सेवा लिनबाट आम नागरिक वञ्चित हुनु परेको छ। यस्ता विषयमा न अस्पतालहरू नै जिम्मेवार देखिएका छन्, न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यस्तो विषयमा ध्यान दिन सकेको छ। कतिवटा अस्पतालमा एमआरआई मेसिन छन् भन्ने तथ्याङ्क समेत मन्त्रालयसँग छैन। बिरामीले पाएको शास्ति अनि भएका उपकरणको समेत प्रयोगविहीन किन भइरहेको छ भन्ने प्रश्नमा मन्त्रालयको जवाफ यस्तो छ। भएको मेसिन बिग्रिएको कारण या त भएको जनशक्तिमा पुरै टिम नभएर टिममा पूर्णता नभएर पनि समस्याहरू भएका जस्तो हामीले देख्छौँ अनुगमनको क्रममा। तर त्यसलाई तत्काल समाधान गर्न सक्ने उपायहरू हामीले खोज्दै जनशक्तिको व्यवस्थापन गरेर टिमलाई पूर्णता दिने कामहरू पनि हामीले अगाडि बढाइरहेका हुन्छौँ। त्यसबाट सेवा प्रवाह भइरहेको छ। अर्को यो कोभिडको महामारीको दौरान हामीले हरेक अस्पतालका हरेक सामानहरू मर्मत गर्ने, बनाउने, चुस्त दुरुस्त राख्ने, उस्तै अवस्थामा सेवा प्रवाह गर्ने व्यवस्था गर्ने सबै कामहरू गरेको हुनाले अहिले पछिल्लो समय धेरै मेसिनहरू बिग्रेको चुनौतीपूर्ण अवस्था अलि अगाडिको 2 वर्ष अगाडिको जस्तो त्यस्तो त अहिले आएको देखिँदैन। सरकारी अस्पतालमा समेत एमआरआई सुलभ छैन। सरकारी अस्पतालमा एमआरआई गर्न 7 देखि 15 हजार सम्म लाग्छ। निजी अस्पतालमा झनै बढी महँगो छ। निजीमा 15 हजार देखि 30 हजार सम्म शुल्क तिर्नुपर्छ। सरकारी अस्पतालमै अत्यावश्यक मेसिन तथा उपकरणहरू थप गरी आम नागरिकको स्वास्थ्य उपचार सहज ढङ्गले गर्न सरकार जिम्मेवार बन्नै पर्छ। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रदेश र सङ्घको निर्वाचन एकै चरणमा गर्ने बताएका छन्। निर्वाचन आयोगका पदाधिकारीसँगको छलफलका क्रममा प्रधानमन्त्री देउवाले प्रदेश र सङ्घको निर्वाचन एकै चरणमा गर्ने बताएका हुन्। आयोग पदाधिकारीले प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार भेट गर्दै मङ्सिर 2 गते प्रदेश र सङ्घको निर्वाचन गर्न मिति प्रस्ताव गरेको हो। आयोगले 2079 साल मङ्सिर 2 गते प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचन गर्न सरकारलाई सुझाव दिएको हो। सुझाव अनुसार प्रधानमन्त्रीले मङ्सिर 2 मै नभए पनि निर्वाचन अवधि कायम राखेर निर्वाचनको मिति तोक्ने आश्वासन दिएका छन्। आयोगले निर्वाचनका लागि मिति घोषणापछि 120 दिनको निर्वाचन अवधि लिने गरेको छ। निर्वाचन आयोगले यस वर्ष प्रदेश र प्रतिनिधि सभा निर्वाचन सम्पन्न गर्न
10 अर्ब रुपियाँ खर्च लाग्ने अनुमान गरेको छ। यसअघि 2074 सालको प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा 7 अर्ब 80 करोड रुपियाँ खर्च लागेकोमा हाल तलब भत्तामा भएको वृद्धि, मतदाता र मतदान केन्द्रको संख्या वृद्धि र निर्वाचन सामग्रीको मूल्य वृद्धि लगायतका कारण बढी खर्च लाग्ने आयोगको अनुमान छ। नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटिको बैठक बिहिबारसम्मका लागि स्थगित भएको छ। बुधबार 1 बजे बोलाइएको माओवादी बैठक बिहिबार बिहान 11 बजे बस्ने गरी स्थगित भएको माओवादी नेता रामनारायण बिडारीले जानकारी दिए। अध्यक्ष पुष्पकमल दाहालले पार्टीको संगठनात्मक प्रस्तावलाई अन्तिम रूप दिन थप समय लाग्ने देखिएपछि बैठक सारिएको बताइएको छ। बिडारीले पार्टीको आन्तरिक तयारीका साथै संसदमा शीर्ष नेताहरू गम्भीर विषयको छलफलमा केन्द्रित हुनु परेकाले बैठक स्थगित गरिएको बताए। माननीय सदस्यहरू, केन्द्रीय सदस्य रहेकाहरू पनि त्यहाँ जानुपर्ने हो। त्यो विषयलाई टुङ्गो लाउनु पर्ने हो। त्यसमा छानबिन गर्ने कि नगर्ने, छानबिन समिति बनाउनु पर्ने कि नपर्ने, यसबारेमा विस्तृत र व्यापक रूपमा प्रतिपक्षी दलहरूसँग पनि कुराकानी गर्नुपर्ने हो। त्यस कारणले आजलाई बैठक स्थगित गरेर भोलि 11 बजे बैठक हुन्छ। आइतबारबाट सुरु भएको माओवादी केन्द्रीय समितिको बैठकमा सोमबार 41 जना केन्द्रीय सदस्यहरूले धारणा राखेका थिए। बिहिबार बस्ने बैठकमा अध्यक्षले उठेका प्रश्नहरूको जवाफ दिने, संगठनात्मक तथा राजनीतिक प्रस्ताव पास गरेर बैठक सक्ने माओवादीको तयारी रहेको छ। अन्तिम समयमा बैठक स्थगित भएपछि प्रज्ञा भवनमा पुगेका केन्द्रीय सदस्यहरू फर्किएका थिए। सरकारले प्रतिनिधि सभाको आगामी बैठकमा नागरिकता सम्बन्धी अर्को विधेयक दर्ता गराउने तयारी गरेको छ। लोकसभाका वरिष्ठ नेता राजेन्द्र महतोले संसदको आगामी बैठकमा यसअघि पेश भएको विधेयक फिर्ता लिएर अर्को विधेयक दर्ता गराउने जानकारी गृहमन्त्रीले दिएको बताएका हुन्। संसद भवनमा पत्रकारसँग कुरा गर्दै उनले लामो समयदेखि नागरिकता विधेयकलाई अल्झाइराखेकोले नयाँ विधेयक ल्याउनु सकारात्मक भएको बताए। विषयवस्तु भनेको यो जन्मसिद्धका सन्तानहरूलाई नागरिकता दिने सन्दर्भमा संवैधानिक व्यवस्था अनुसार को कानुन चाहिँ ल्याएर त्यसलाई पास गर्ने कुरा भएको छ। त्यसैले पुरानो जसमा विवाद छ, सहमति बनिरहेको छ, त्यसलाई फिर्ता गर्ने र अर्को चाहिँ विधेयक ल्याएर सहमतिवाला विधेयक ल्याएर पास गरेर दलहरूबीच नागरिकताका विषयमा भएको सहमतिलाई समावेश गर्दै नयाँ विधेयक ल्याउने जानकारी पनि गृहमन्त्रीले गराएको उनको भनाइ छ। उनले जन्मसिद्धका सन्तानलाई नागरिकता प्रदान गर्ने सन्दर्भमा संवैधानिक व्यवस्था अनुसारको कानुन ल्याएर पास गर्ने भन्ने सहमति भएको दावी गरे। यसअघि प्रतिनिधि सभामा करिब 4 वर्षदेखि विचाराधीन नागरिकता विधेयकलाई सरकारले फिर्ता लिने निर्णय गरेको थियो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले आगामी निर्वाचनमा पार्टीले भाग नलिने बताएका छन्। बुधबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा विप्लवले हरेक मोर्चामा पार्टी जनतासँग सँगै रहने र निर्वाचनमा भने भाग नलिने बताएका हुन्। उनले जनताका मुद्दाहरूलाई अघि बढाउनका लागि क्रान्तिकारी मोर्चाको विषयमा छलफल गर्ने जानकारी दिए। त्यस्तै उनले अमेरिकी सैन्य सहयोगै स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी कुनै हालतमा लागू हुन नदिने चेतावनी पनि दिए। उनले एमसीसी र एसपीपीका सन्दर्भमा कांग्रेस अमेरिकाप्रति वफादार देखिएको आरोप लगाए। 500-700 रुपियाँ जमिन किन्ने हैन, पुरै तपाईको हवाई मैदान बनाउन मिल्ने गरी चाहिँ अड्डा अदालत खोल्न मिल्ने गरी चाहिँ जमिन किन्ने, त्यसको स्वामित्व एमसीसीमा राख्ने, अमेरिकाले चलाउने, अनि हामी चाहिँ त्यसका दास हुनुपर्ने, त्यो चाहिँ स्वीकार्य हुन सक्दैन। त्यसकारण यो पनि रोक्नुपर्छ। एसएसपी आयो भने हामीले भनेका छौँ नेपाली सेनाले पनि बुझ्नुपर्छ। यो कुरा हामीले बाहिर भनेका छौँ, नेपाल प्रहरीले पनि यो कुरा बुझ्नुपर्छ। उनले एमसीसी विरुद्ध आन्दोलनमा उत्रिँदा पक्राउ परेका विद्यार्थीहरूसँग लाखौं रुपियाँ धरोटी मागेको प्रति आपत्ति जनाए। विप्लवले जनताले पूर्ण रूपमा अधिकार प्राप्ति नगरेसम्म संघर्ष जारी रहने स्पष्ट पारेका छन्।
पोखरा महानगरका निवर्तमान मेयर मानबहादुर जीसीले कार्यकाल सकिनु 2 दिन अघि 68 रोपनी सरकारी जग्गा चोरबाटोबाट ठेक्का लगाएको खुलेपछि विवाद बढेको छ। राष्ट्र बैंक चोक स्थित पोखरा पर्यटन बस पार्क गल्फ कोर्स र पृथ्वी चोक स्थित यातायात व्यवस्था कार्यालय नजिकै रहेको सवारी ट्रायल सेन्टर रहेको जग्गा मेयर जीसीले आफ्ना ज्वाइँलाई दिएको खुलेको छ। एक रिपोर्ट। पालिकाका तत्कालीन मेयर मानबहादुर जीसीले आफ्नो कार्यकाल समाप्त हुनुभन्दा 2 दिन अघि पर्यटन बस पार्क र गल्फ कोर्स सहित 3 ठाउँको जमिन निजी क्षेत्रलाई भाडामा दिएको खुलेपछि विवाद उत्पन्न भएको छ। पोखरा उपत्यका नगर विकास समितिको नाममा रहेको पोखरा 9 स्थित यातायात कार्यालय पछाडिको समेत गरी 3 ठाउँको जमिन निजीलाई भाडामा दिने सम्झौता गरेको खुलेसँगै जीसी विवादमा तानिएका हुन्। समितिको अध्यक्ष स्वयं महानगरपालिकाका मेयर हुने व्यवस्था अनुसार जीसीले भाडा सम्झौतामा हस्ताक्षर गरेको महानगरपालिकाका अधिकारीले खुलासा गरेका हुन्। यता पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले हतारमा प्रक्रिया नपुर्याई निर्णय गरेकाले छानबिन गर्ने जनाएका छन्। त्यसको प्रक्रिया हेर्दाखेरि पनि र अब मिटिङ पनि नबसिकन अब त्यसको अलिकति अलि हतारमा गरेको देखिन्छ। त्यस कारणले गर्दा यसलाई हामी चाहिँ छानबिन गर्ने प्रक्रियामा अहिले अगाडि गएका छौँ र यो चाहिँ अब विधि नपुर्याइकन अब अलि हतारमा गरिएको र केही अलिक खराब खालको मनसाय पनि राखिएको हो कि जस्तो पनि देखिन्छ। त्यसो भएको हुनाले छानबिनको नतिजा आएपछि के गर्नुपर्छ त्यसलाई चाहिँ हामी गर्छौँ। ठेक्का पाउने निवर्तमान मेयर जीसीका ज्वाइँ भएको खुलेको छ। 3 असारमा भएको सम्झौतामा मेयर जीसी र एक्सन बिल्डर्स सेवा प्रणालीका तर्फबाट विष्णु भण्डारीले हस्ताक्षर गरेका छन्। भण्डारी मेयर जीसीका ज्वाइँ राम भण्डारीका सहोदर भाइ हुन्। यसैगरी पोखरा बस पार्कको 18 रोपनी जग्गा सोही दिन मेयर जीसी र शिला शालिग्राम निर्माण सेवा प्रणाली बीच सम्झौता भएको छ। शिला शालिग्रामका तर्फबाट छविलाल कुँवरले हस्ताक्षर गरेका छन्। त्यो कम्पनी पनि विष्णु भण्डारी समूहकै हो। सम्झौताहरूमा जीसीकै हस्ताक्षर छ भने दोस्रो पक्षबाट सम्बन्धित कम्पनीका प्रतिनिधिले हस्ताक्षर गरेका छन्। समितिमा मेयर अध्यक्ष हुन्छन् भने महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सदस्य सचिव, त्यस्तै सदस्यमा महानगरपालिकाका 3 कार्यपालिका सदस्य, प्रमुख जिल्ला अधिकारी, प्रमुख मालपोत अधिकृत, प्रमुख नापी अधिकृत र जिल्ला वन डिभिजन कार्यालयका प्रमुख हुन्छन्। उनीहरू सबै यो सम्झौताबारे बेखबर छन्। मेयर जीसीको पदावधि जेठ 5 गते सकिएको थियो। त्यसको 2 दिन अघि ती जग्गा भाडामा दिने सम्झौता भएको खुलेको छ। त्यसका लागि 2078 चैत 26 गते नियमित प्रकाशन हुन छाडेको दैनिक पत्रिकामा बोलपत्र आह्वान सूचना छापिएको थियो। पर्यटन बस पार्कमा बसहरू पार्क गर्दा भाडा उठाउने गरी सम्झौता भए पनि भाडा दर सम्झौता पत्रमा तोकेको देखिएको छैन। गल्फ कोर्सका रूपमा प्रयोग हुँदै आएको 40 रोपनी जमिन खेल गतिविधिका लागि भनेर भाडामा दिने सम्झौता भएको देखिन्छ। निजी कम्पनीले अरूलाई गाडी पार्क गर्न दिई शुल्क उठाउने गरी भाडामा लिएको देखिन्छ। ती सबै जमिन पोखरा उपत्यका नगर विकास समितिको नाममा छन्। राजनीतिमा ठूला ठेकेदार एवं बिचौलिया हाबी भएको विषय नयाँ होइन। करका दर परिवर्तनदेखि ठूला ठेक्का पट्टामा राजनीतिक पहुँचका आधारमा बिचौलियाले वैध अवैध अनेक काम फत्य गर्छन्। राजनीतिक पहुँचको आधारमा अनेक गैर कानुनी हरकत गर्ने एक पात्र हुन् दीपक भट्ट। आज मात्रै राजीनामा दिएका अर्थमन्त्रीद्वारा भएको करका दर परिवर्तन एवं अनेक प्रकरणमा मुछिएका छन् विवादास्पद व्यापारी भट्ट। एक रिपोर्ट। हुन् चर्चित बिचौलिया दीपक भट्ट। प्रख्यात बिचौलियाको रूपमा चिनिएका ठेकेदार दीपक भट्टको निवासमा लेनदेन र हिसाब किताबको मात्र कारोबार चल्छ। मन्त्रीहरू झण्डा हल्लाउँदै उनको घर ललितपुरको सानेपा जानुमा छिमेकीहरूले पनि अचम्म मान्ने गरेका छन्। जुन बेला आर्थिक वर्षको अन्त्यमा बजेट ल्याउने बेला भयो, सोही समयमा भट्ट निवासमा सरकारका अर्थमन्त्री जनार्दन शर्मा नियमित जसो पुग्ने गरेका छिमेकीहरू बताउँछन्। चालु आर्थिक वर्षको बजेट तर्जुमाको अवधिदेखि नै ती मन्त्रीहरू भट्ट निवास छिर्ने क्रम बढेको हो। संसदबाट बजेट पारित भएपछि त्यो क्रम झन बढेको छ। भट्टको कम्पनी इन्फिनिटी होल्डिङ्सका फाइनेन्सियल निर्देशक भारतीय नागरिक समेत मन्त्रीहरूसँगको कुराकानीमा सामेल हुने गरेको पाइएको छ। पछिल्लो दिनमा भएको पश्चिम सेती जलविद्युत परियोजनाको निर्माण जिम्मा भारतीय कम्पनीलाई दिने लगायतका कार्यमा सरकार भट्टको रोडम्याप बमोजिम अघि बढेको नेताहरूको भनाइ छ। बिचौलिया भनिने भट्टको घरमा देउवाका छोरा जयवीर देउवा समेत नियमित पुग्ने गरेको पाइन्छ। देउवाका छोराको योजनामा नै बजेट भाषणमा विदेशबाट आयात गरिने सेनिटरी प्याडमा 90% भन्सार छुट गरिएको विषय बाहिर आएको छ। तर सेनिटरी प्याड बनाउने स्थानीय कम्पनीले ल्याउने कच्चा पदार्थमा भने सरकारले भन्सार दर बढाएको छ। बजेटमा वार्षिक 10 अर्बभन्दा बढीको कारोबार हुने सेनिटरी प्याडको कारोबारमा सोझै 1 अर्बको खेल खेलिएको आरोप लाग्दै आएको छ। विदेशबाट आयात गरिने सेनिटरी प्याडको प्रमुख आयातकर्ता उनै जयवीर हुन्। भट्टकै स्वार्थमा परेर
अर्थमन्त्रीले विवादास्पद काम गर्दा सर्वत्र आलोचित भई राजीनामासम्म दिने स्थिति आयो। उनको सम्बन्ध देउवा एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसम्म गाढा रहेको पाइन्छ। भट्टले नै तत्कालीन एमाले र माओवादी केन्द्रलाई मिलाउने विषयमा भूमिका निर्वाह गरेका थिए। त्यतिबेला एमाले र माओवादी केन्द्रका अध्यक्ष ओली र दाहाललाई आफ्नै घरमा भेटाएका थिए। दीपकसँगै उनका बाबु चतुर्भुज भट्ट विगतमा भ्रष्टाचारको अभियोगमा मुछिएका थिए। कृषि सामग्री कम्पनी प्रालीका पूर्व प्रबन्धक सञ्चालक चतुर्भुज र उनका छोरा दीपक विरुद्ध 50 लाख रुपियाँ घुस लिएको अभियोग लगाउँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2061 पुसमा विशेष अदालतमा मुद्दा दायर गरेको थियो। 12,500 मेट्रिक टन रासायनिक मल आयात ठेक्कामा घुसको लेनदेन भएको दाबी आयोगको थियो। दीपकका दाजु अहिले पनि लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत छन्। शालीन व्यक्ति भनेर चिनिने युवराज खतिवडा अर्थमन्त्री हुँदा सुशीललाई लगानी बोर्डमा लगेका थिए। यी भट्ट दाजुभाइको राजनीतिक सम्बन्ध भनेको केवल स्वार्थ पूरा गर्नु हो। हर राजनीतिक नेतृत्वसँगको सम्बन्ध भजाएर वैध अवैध काम गर्ने यस्ता बिचौलियालाई बालुवाटार, बालकोट र खुमलटारको ढोका बन्द भए मात्र बिचौलिया हावी हुने प्रवृत्ति रोक्न सकिन्थ्यो कि? पब्लिकेसन नेपाल अहिले पद्मसुन्दर जोशीको प्राचीन हिती प्रणालीमाथि लेखिएको बृहत अनुसन्धानात्मक कृति हिती प्रणाली प्रकाशित गरेको छ। ललितपुर महानगरपालिकाले आयोजना गरेको एक कार्यक्रममा काठमाडौँ उपत्यकाका नगर प्रमुखहरूको सहभागितामा सो पुस्तक विमोचन गरिएको हो। हिती प्रणाली काठमाडौँ उपत्यकाको अद्वितीय र सम्पन्न जल व्यवस्थापनसँग सम्बन्धित पुस्तक हो। काठमाडौँ सभ्यताको पानी प्रणाली र सांस्कृतिक परम्पराका ज्ञाता पद्मसुन्दर जोशी सहरी विकासका योजनाकार हुन्। सहर बजारमा निम्तिएको पानीको अभावबारे यस पुस्तकले सकारात्मक सन्देश प्रवाह गर्ने विश्वास लिएको छ। प्राइम न्युज अझै जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब बिजनेस न्युज। एनसिएल आजियाटाले आफ्नो व्यावसायिक सामाजिक जिम्मेवारी अन्तर्गत कोटेश्वरदेखि कलङ्की सडक खण्डको ग्रिन बेल्ट क्षेत्रमा हरियाली निर्माण तथा संरक्षण गर्दै आएको रिङ रोड ग्रिन बेल्टको मङ्गलबार उद्घाटन गरिएको छ। एनसिएलले वन तथा भू संरक्षण विभागसँगको सहकार्यमा रिङ रोडको कोटेश्वरदेखि कलङ्की सडक खण्डमा हरियाली विकास निर्माण तथा संरक्षण गर्दै आएको छ। एक कार्यक्रम माझ मङ्गलबार उक्त ग्रिन बेल्ट उद्घाटन गरी एनसिएलले यस सामाजिक पहल अन्तर्गत कोटेश्वरदेखि कलङ्की सडक खण्डको ग्रिन बेल्ट क्षेत्रमा ल्यान्डस्केपिङ सहित हरियाली निर्माण सकाएर हाल संरक्षणको काम गरिरहेको छ। Just NCEL, but also at the Axiata group level, where we say we want to reduce our carbon footprint to a certain objective by a certain year. And as part of that commitment, we have to do our part in the countries we operate to make sure that we deliver against those commitments. यो परियोजना हरियाली विकासको एक उदाहरणीय काम बनेको कम्पनीले बताएको छ। यसले रिङ रोड सडक खण्डमा सफा र हरियालीलाई परिवर्तन गरेको छ। सडकमा हरियो मकै बेच्नेमाथि काठमाडौँ महानगरपालिकाको नगर प्रहरीले लछार पछार गरी ठेला र मकै जफत गरेको विषयको चौतर्फी विरोध भइरहेको छ। सडक पेटीमा बाध्यता भएर व्यापार गरिरहेका व्यवसायीलाई उठीवास लगाएका कारण नगर प्रमुख बालेन्द्र शाह पनि आलोचित बनिरहेका छन्। महानगरले सहर व्यवस्थित बनाउने लक्ष्य बोकेको भए तापनि फुटपाथ व्यवसायलाई उचित विकल्प दिन अझै सकिरहेको छैन। एक रिपोर्ट। नगरपालिकाभित्र ठमेल जस्ता पर्यटकीय स्थल छन् जहाँ संसारभरबाट आएका पर्यटकहरूले पाइला टेक्ने गर्छन्। तर ठमेल पुग्नु अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि नै पर्यटकले फुटपाथ व्यापारीले सडक छेउछाउ कुरूप बनाएको दृश्य देख्छन्। पर्यटकहरू नेपालमा सुन्दर रमणीय स्थलको भ्रमणको लागि
आउने गर्दछन्। तर काठमाडौँमा देखिएको अस्तव्यस्तताले नै उनीहरूको दृष्टिकोण परिवर्तन हुन्छ। त्यसैमाथि फुटपाथमा हुने गरेका व्यापारले पनि महानगरलाई अस्तव्यस्त देखाइरहेको छ। सहरलाई व्यवस्थित बनाउनकै लागि भए पनि महानगरले फुटपाथ व्यापार निषेध गरेको छ। सडकपेटी हिँड्ने प्रयोजनका लागि बनाइएको भन्दै काठमाडौँ महानगरले आफ्नै घरको अगाडि पनि फुटपाथ व्यापार गर्न नपाइने बताउँदै आएको छ। फुटपाथ गर्नु हुँदैन। उहाँहरूले व्यवसाय गर्ने हो भने एउटा कुनै ठाउँ लिजमा लिनुपर्ने, कुनै ठाउँ लिज लिएर उहाँहरूले त्यहाँ गर्नुपर्ने, बरु त्यसको पूर्वाधारको लागि काठमाडौँ महानगरपालिकाले सहयोग गर्दैन भन्ने कुरामा सहयोग हुनसक्छ। तर फुटपाथ त अर्को प्रयोजनको लागि बनाएको हो नि, जुन प्रयोजनको लागि त्यो त प्रयोग गर्न दिनुपर्छ नि सर। सहर व्यवस्थित बनाउनका लागि फुटपाथ व्यापार निषेधले सहयोग गर्न सक्छ, तर महानगरले सबै फुटपाथ व्यवसायीलाई समान रूपमा हेरेको भने पाइँदैन। यो काठमाडौँको असञ्चो हो। यहाँ सडक नै मिचेर आवत जावतमै समस्या हुने गरी व्यापार गर्दा पनि महानगरपालिकाको ध्यान जाँदैन। यति मात्र होइन, हेर्नुहोस् काठमाडौँको इन्द्रचोक। यी ठाउँमा यस्तो अस्तव्यस्त हुँदा पनि महानगरको ध्यानाकर्षण हुन सकिरहेको छैन। तर मकै बेचेर काठमाडौँमा जीवनयापन गरिरहेका साना व्यापारीलाई भने धरपकड गरिरहेको छ। सबैलाई समान व्यवहार नभएकोले स्वार्थ बाजिएको भन्दै आलोचना भइरहेको छ। काठमाडौँका आम नागरिकको सामाजिक आर्थिक अवस्था नै नबुझेर सस्तो लोकप्रियताका लागि निमुखा जनतालाई दुःख दिने कार्य कदापि राम्रो मान्न सकिँदैन। संसारका अन्य धनी देशमा पनि फुटपाथ व्यवसाय नभएका होइनन्। महानगर व्यवस्थापन गर्ने काठमाडौँ महानगरपालिकाको योजना वास्तवमै सही छ, तर सबै फुटपाथ व्यवसायीलाई समान व्यवहार गर्न आवश्यक देखिन्छ। महानगरले सहर व्यवस्थापनसँगै फुटपाथ व्यवस्थित गर्न विकल्प पनि खोज्न जरुरी छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथमा सुष्मन विश्वकर्मा, काठमाडौँ। अब इन्टरनेसनल न्यूज। बेलायतमा थप 2 मन्त्रीले राजीनामा दिएका छन्। बालबालिका र परिवार मन्त्री विल क्विन्सन र कनिष्ठ यातायात मन्त्री लौरा ट्रटले बुधबार राजीनामा दिएका हुन्। क्विन्सले राजीनामा दिनुको विकल्प नभएको बताएका छन् भने ट्रटले सरकारमा विश्वास गुमेको कारण राजीनामा दिएको बताइन्। यसअघि प्रधानमन्त्री जोनसनको कार्यशैलीप्रति असन्तुष्टि व्यक्त गर्दै अर्थमन्त्री कृषि सनुक र स्वास्थ्य मन्त्री साजिद जावेदले पनि राजीनामा दिएका छन्। प्रधानमन्त्रीको कार्यशैलीलाई लिएर मन्त्रीहरूले धमाधम राजीनामा दिएका हुन्। एकपछि अर्को मन्त्रीको राजीनामापछि प्रधानमन्त्री बोरिस जोन्सन थप दबावमा परेका छन्। प्रधानमन्त्री जोन्सनले यसअघि शिक्षा मन्त्रीको भूमिकामा रहेका नादिम जहावीलाई अर्थमन्त्रीको जिम्मेवारी दिएका छन्। यस्तै मिसेल डोनेलनलाई शिक्षा मन्त्रीको जिम्मेवारी दिएका छन्। अब स्पोर्ट्स न्यूज। नेपालले दोस्रो एक दिवसीय अभ्यास खेलमा आज क्यानाडासँग खेल्दैछ। खेल नेपाली समयअनुसार राति 9:15 क्यानाडाको किङ्स सिटीमा रहेको मेपल लिफ क्रिकेट मैदानमा सुरु हुनेछ। पहिलो खेल वर्षाको कारण मङ्गलबार राति रद्द भएको थियो। क्यानाडा भ्रमणमा रहेको यो खेल नेपालको अन्तिम हुनेछ। नेपाल क्यानाडामाथि शानदार जितका साथ आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक ओडिआई सिरिज खेल्न स्कटल्यान्ड जानेछ। नेपाल, स्कटल्यान्ड र नामिबिया बीच त्रिकोणात्मक ओडिआई सिरिज हुनेछ। नेपाललाई आगामी वर्ष हुने एक दिवसीय विश्वकप ग्लोबल छनौट सिधै खेल्न र ओडिआई मान्यतालाई निरन्तरता दिन बाँकी सबै खेल खेल्नुपर्ने हुन्छ। नेपाल 16 खेलमा 7 जित, 8 मा हार र 1 खेल टाइका साथ 15 अङ्क जोड्दै 5औं स्थानमा रहेको छ। नेपाललाई सिधै विश्वकप ग्लोबल छनौट खेल्न शीर्ष 3 मा पर्नुपर्ने हुन्छ, अन्यथा प्ले अफ खेल्नुपर्ने हुन्छ। प्ले अफबाट 6 टोलीको खेलमा पुनः शीर्ष 2 मा पर्न सके विश्वकप ग्लोबल छनौट खेल्न पाउनेछ। ओडिआई मान्यतालाई निरन्तरता दिन अङ्क तालिकामा शीर्ष 5 मा पर्नुपर्ने हुन्छ।
हामी प्राइम न्युजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। चौतर्फी दबावपछि अर्थमन्त्री शर्माले दिए पदबाट राजीनामा। आफू हजारौं छानबिन समिति सामना गर्न तयार रहेको प्रतिक्रिया। बजेट निर्माणमा गलत नगरेको दावी। अर्थमन्त्री शर्माबारे छानबिन गर्न 11 सदस्यीय संसदीय विशेष समिति गठन। छानबिनका लागि मार्ग प्रशस्त गर्नु सकारात्मक भएको दलका नेताहरूको प्रतिक्रिया। मनसुन सुरुसँगै प्राकृतिक विपदका घटना बढ्दै। सरकारको तयारी फितलो। विपद कोषमा अरबौं रुपैयाँ जम्मा, तर पीडितले पाउँदैनन् समयमै राहत। सरकार निकम्मा। सबै अस्पतालमा एमआरआई मेसिन नहुँदा बिरामीलाई शास्ति। सीमित अस्पतालको भर पर्नुपर्ने बाध्यता। सरकारीमा लामो समय कुर्नुपर्ने स्थिति, निजीमा महँगो। प्रदेश र सङ्घको निर्वाचन एकै चरणमा गर्ने सरकारको रणनीति। मङ्सिर 2 गतेका लागि मिति तय गर्न आयोगको सुझाव। निर्वाचन सम्पन्न गर्न 10 अर्ब रुपैयाँ चाहिने। बेलायतमा एकपछि अर्को मन्त्रीले राजीनामा दिएपछि प्रधानमन्त्री जोन्सन दबावमा। जोन्सनको कार्यशैली गलत भएको आरोप। र नेपाल र क्यानाडा बीचको दोस्रो एक दिवसीय अभ्यास खेल आज। जित हासिल गरेर आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक सिरिज खेल्ने नेपालको चाहना। प्राइम न्युज अहिलेलाई सकियो। अबको प्रस्तुति कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धवलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स एसडी। नमस्कार।